पुँजीवादीको चल्छ हेर्नुहोस् कतिपय तपाईँको यस्तो हुन्छ नि नेपालमा पुँजीवादीको चल्छ हेर्नुहोस् यहाँ को सही को गलत छुट्याइँदैन यहाँ प्रमाण कहिले बोल्दैन यहाँ पैसा बोल्छ त्यस कारणले गर्दाखेरि हामीले फाँसीको सजाय मागिराख्दाखेरि पनि एउटा व्यवहारिकमा जाऊँ न है हामी फाँसीको सजाय मागिराख्दाखेरि भोलि गएर यो फाँसीको सजाय चाहिँ एउटा पारित भयो भने यहाँ निर्दोष फस्दैन त्यस कारणले गर्दाखेरि अलिकति हामीले त्यत्रो हत्या गरेको मान्छे कहिले निर्दोष हुन्छ त भनेको यो यस्तो विषयमा होइन अरूले काटे मारिया छ त्यस्तो मान्छेले त सिधै फाँसी दिनु पर्छ यस्तो हुन्छ कि उहाँलाई त ल उहाँलाई त हामीले फाँसीको सजाय माग्छौँ होला तर कुनैमा हेर्नु त कतिपय महिलाहरूले कतिपय पुरुषहरूलाई भनौँ न अहिले तपाईँको के भन्नु यो के भन्छ के ट्याग अरे ट्र्यापले हनी ट्र्याप कि के ट्र्याप हो हनी ट्र्यापमा हेर्नु त त्यो पुरुष निर्दोष छैन तपाईको हिजो भर्खरै मैले एउटा न्युज सुनेको हेर्नु सुन्नु सर म एउटा दुईटा कुरा जोडिहालेँ जसरी एउटालाई चाहिँ जस्तै हनी ट्र्याप गर्ने मान्छेहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ यिनीहरूलाई पनि जसरी अहिले चाहिँ हुनु त यिनी अब अलग अलग हुन्छ केस अनुसार होइन तर यिनीहरूलाई पनि छाडा छोड्नु भएन है तपाईँको सुरुमा चाहिँ तपाईँको मिलोमतमा सबै थोक हुने पछि आएर चाहिँ अनि यो रेफ भन्न चाहिँ मिल्दैन बरु युज गरेको भने मैले धेरै पटक कुरा उठाएको छु कि मलाई प्रयोग गरेको भन्न मिल्छ मलाई आश्वासन देखाएको भन्न मिल्छ तर एज अ बलात्कार भन्न मिल्दैन योलाई चाहिँ खारेज हुनु पर्यो मुद्दालाई मलाई बलात्कार गरेर कसरी हुन्छ 2 वर्षमा आएर बलात्कार गर्यो मिलोमतमा जाने मिलोमतमा सम्बन्ध बस्ने अनि अहिले पछि आएर चाहिँ बलात्कार यो भन्न मिल्दैन मलाई प्रयोग गरेको भन्न मिल्छ के हो भन्दाखेरि यो हनी ट्र्यापरहरूलाई कस्तो खालको सजाय हुनुपर्छ अब यिनी यस्तो हो खासमा मैले यति वर्ष नै अब तोक्नुपर्छ यति वर्ष तोकेर चाहिँ भन्न मिल्दैन होइन किनभने कानुनभन्दा माथि म छैन नि त तर यिनीहरूलाई चाहिँ छाडा छोड्नु हुँदैन जेन्जीको रूपमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भन्नु खोजेको क्या हामीले यिनीहरूलाई मैले भने छाडा छोड्नु हुँदैन कानुन अनुसार यिनीहरूलाई कारबाही हुनु पर्यो अब कानुन योभन्दा अगाडि त थिएन नि त तर यस्ता व्यक्तिहरूलाई महिलाहरू जो चाहिँ अहिले बिचौलिया महिलाहरू हुनुहुन्छ नि बिचौलिया भन्छ महिलाहरू पनि बिचौलिया हुनुहुन्छ जो चाहिँ हनी ट्र्यापमा पार्नेदेखि लिएर हजुरको अरूको सम्पत्तिमा आँखा गाडेर चाहिँ तपाईँको ऊ विवाहित हो कि अविवाहित हो कि उसको परिवार छ कि छैन कि ऊ कस्तो मान्छे हो नभनिकन यो सम्पत्ति देख्ने बित्तिकै ऊ एउटा सम्बन्धमा आउने अनि पछिबाट चाहिँ भनेपछि तपाईँले यहाँभन्दा पहिला चाहिँ कानुन थिएन भन्नुभयो कानुन त थियो होला तर त्यो उपयोगमा चाहिँ आएको थिएन होला तर कानुन त थियो होला नि यहाँभन्दा पहिला पनि होइन यस्तो यो जुन हनी ट्र्यापमै पारेको केसहरू योभन्दा अगाडि खासै थिएन क्या जब यो अलिकति टेक्नोलोजी एस लाइफ अनि लग्जरियस लाइफ जिउनु थाल्ने इच्छा जाग्यो नि मान्छेलाई तब आएको हो नि त यो त पहिला त तपाईँको शरीर अहिले मैले यो यति ढाकेर हिँड्छु यति पनि खुला छोडेछु पहिला त सबै यो ढाकेर हिँड्नु पर्थ्यो होइन अहिले त यो लाइक हुन्छ नि लग्जरियस लाइफ भन्दै मान्छे आफ्नो सिमाना पार गरिसक्यो क्या अनि त्यस कारणले गर्दाखेरि समस्या घट्दै गएपछि कानुन बनिने हो नि त भनेपछि मिलेर हिँड्नुजेलसम्म चाहिँ आफूलाई मन पराउनुजेलसम्म चाहिँ मोज मस्ती गरुन्जेलसम्म चाहिँ साथी बढेर हिँड्ने अनि चमत्कार भयो त्यसपछि अब मन मिलेन पछि मन नमिलेपछि चाहिँ बलात्कार भयो होइन यसलाई मैले भने नि यसलाई परिभाषित चाहिँ गर्न कसरी गर्न